अब यत्रो पछाडिबाट यत्रो यो आएकोलाई नै के भन्छ सिस्टिक हाइग्रोमा। सिस्टिक हाइग्रोमा किन हुन्छ भन्दाखेरि लिम्फेटिक अब्स्ट्रक्सन भएर हुने। लिम्फेटिक अब्स्ट्रक्सन भएर हुने भएको भएर तिमीलाई लिम्फेटिक त थाहा हुनु पऱ्यो। लिम्फेटिक चाहिँ के हुन्छ, यो जुगुलर ट्रङ्क भनेर थाहा पाउनु पऱ्यो है त। जुगुलर लिम्फेटिक स्याक है त। जुगुलर लिम्फेटिक स्याकमा प्रब्लम आएर तिम्रो हुने हो भनेर थाहा पाउनु पऱ्यो है त, जुगुलर लिम्फेटिक ट्रङ्कमा है त। त्यसपछि अब आयो तिम्रो what is cystic hygroma? It is a cystic swelling due to the sequestration of the portion of the jugular lymphatic sac from the lymphatic system during the development of period हैन। यो चाहिँ के हुन्छ, बर्थमै हुन्छ कि, त्यही भएर प्रिनेटल पनि यसको टेस्टिङ गराउनुपर्ने हुन्छ है त। अब के हुन्छ, लिम्फेटिक फेल्स टु कम्युनिकेट टु द भेनस सिस्टम। अब यत्रो ठुलो स्वेलिङ छ, यत्रो ठुलो स्वेलिङ भइसकेपछि त तिम्रो जहाँ पनि सबैलाई हुन्छ नि, त्यही भएर एसोसिएटेड विथ अल टाइप अफ डाउन्स होस् तिम्रो, अनि त्यसपछि टर्नर्स होस्, अनि त्यसपछि क्लेनफेल्टर्स होस्, अथवा तिम्रो हामीलाई थाहा भएको ट्राइसोमी 13 होस्, ट्राइसोमी 18 होस्, सबैसँग के हुन्छ, यो सिस्टिक हाइग्रोमा के हुन्छ हुन्छ है त। त्यसपछि अब सिस्टिक हाइग्रोमा कसरी हुन्छ त, यो चाहिँ के हुन्छ, नर्मल लिम्फेटिकसँग कम्युनिकेट गर्दैन। इभन दो सिस्टिक हाइग्रोमा चाहिँ के हुन्छ, सबक्युटेनियस, यहाँ सबक्युटेनियस भए पनि के हुन्छ भन्दाखेरि यो कम्युनिकेट नगरोस्, त्यहाँ जम्मा हुँदै हुँदै गइसकेपछि कहिलेकाहीँ चाहिँ अब त्यहीँनिर हुनसक्छ, नत्र भने चाहिँ के डिपर प्लेनमा पनि जान सक्छ होइन। जसले गर्दाखेरि चाहिँ सिस्ट चाहिँ के हुन्छ, मल्टिलोकुलर जस्तो बनाइदिन्छ है त। अब यसको टाइप भने गोलोवाला भयो भने सर्कमस्क्राइब्ड लेस देन 5 सेन्टिमिटर भयो, ग्रेटर भयो भने एकदमै डिफ्युज फैलिन सक्छ, जस्तै यहाँनिर पुरा डिफ्युज फैला छ होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ, रेटिकुलेट प्याटर्न, यस्तो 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 रेटिकुलेट, या त के भन्छ डिफ्युज प्याटर्न, रेटिकुलेट प्याटर्न। सबसे बढी त के हुन्छ, पोस्टेरियरमा छ, पोस्टेरियर ट्रायंगल अफ द नेक, अनि यो एक्सटेन्ड भएर एक्जिलासम्म पुगेको छ साइट है त। क्लिनिकल फिचर्स भन्दा अगाडि के हुन्छ, कसरी हुन्छ भनेर थाहा पाउनु पऱ्यो। 8th विक अफ जेस्टेसनमा चाहिँ 6 लिम्फेटिक स्याक हुन्छ अरे क्या, 2टा जुगुलर होइन, यो घाँटीतिर 2टा जुगुलर भयो, अनि 2टा चाहिँ आइलियाक होइन, अनि 1 एट द रुट अफ द मेसेन्ट्री, 1 डर्सल टु द एब्डोमिनल एओर्टा है त। 6वटा, एउटा घाँटीमा, एउटा एब्डोमेनमा, अनि 2टा चाहिँ के हुन्छ, यो आइलियाकतिर हुन्छ। अब के हुन्छ भन्दाखेरि यो चाहिँ अब पछि गएर चाहिँ के हुन्छ, लेटर चाहिँ के हुन्छ, नेटवर्क अफ द लिम्फेटिक्स, लेटर चाहिँ के हुन्छ, नेटवर्क अफ द लिम्फेटिक्स चाहिँ के हुन्छ, कम्युनिकेट गर्छ क्या। तर के हुन्छ, 9th विक अफ जेस्टेसनमा यसमा चाहिँ के हुन्छ, प्रपोज मेकानिजम चाहिँ के हो भन्दा, सिस्टिक हाइग्रोमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुगुलर लिम्फेटिक स्याक चाहिँ के हुन्छ, सिक्वेस्ट्रेसन भइदिन्छ। त्यो आफै गइसकेपछि के हुन्छ, यसले के हुन्छ, कनेक्ट गर्न पाउँदैन। भनेपछि के हुन्छ, कनेक्ट गर्न नपाएपछि त्यहीँनिर के हुन्छ, लिम्फेटिक्सहरू त सब इन्डोथेलियल डिपोजिट्स भइराख्ने भयो, डिपोजिट भइराख्ने भयो, जसले गर्दाखेरि तिम्रो के घाँटी पछाडिपट्टि के हुन्छ, एकदमै स्वेलिङ हुन्छ क्या। त्यही भएर यो चाहिँ मोस्ट कमनली भने के हुन्छ, पछाडिपट्टि हुन्छ, पोस्टेरियर ट्रायंगल अफ द नेक। अब यत्रो ठुलो पिक्चर हेर्दाखेरि एक्जिलामा पनि गएको हुन्छ, सेकेन्ड मोस्ट कमन चाहिँ त्यहाँ भयो है त। अनि अब क्लिनिकल एक्जामिनेसन हेर्नु पऱ्यो। अब यो पिक्चरमा टक्क साइड सबै भन्नु पऱ्यो, देयर इज अ स्वेलिङ है त इन द पोस्टेरियर ट्रायंगल अफ द नेक अफ डिफ्युज सेप एन्ड साइज होइन। अनि डिफ्युज हुनसक्छ, या त सर्कमस्ट्राटा भनेको अराउन्ड 5 सेन्टिमिटर, डिफ्युज भनेको ग्रेटर देन 5, या त रेटिकुलर है त। अनि त्यसपछि साइज चाहिँ एकदमै त्यही डिफ्युज अनुसार हुन्छ। स्मुथ सर्फेस भइहाल्छ। सिस्टिक भनेपछि के हुन्छ, तिम्रो स्मुथ सर्फेस हुन्छ, बोर्डरहरू इल डिफाइन्ड नै हुन्छ है त। त्यसपछि अब इरेगुलर नै हुन्छ। एक्सटेन्ड चाहिँ के हुन्छ, डिसफिगरमेन्ट अफ द फेस। अब तिम्रो एक्जामिनेसन गर्दाखेरि पाल्पेसनमा के हुन्छ, सिस्टिक कन्सिस्टेन्सी जस्तो देखिन्छ होइन। अनि त्यसपछि तिम्रो अब ट्रान्सलेन्सी टेस्ट एकदमै ट्रान्सलेसन भइहाल्यो। यसलाई कहाँबाट रिड्युसिबल गर्छ, यसलाई कहाँबाट टङ प्रोट्रुजनहरू गर्न मिल्दैन, पार्सियली कम्प्रेसिबल हुनसक्छ है त। अनि कज भयो होइन, कन्डिसन पेसेन्टको अब बच्चा जन्मिँदाखेरि नै यो लिएर आउन सक्छ। अनि कम्प्लिकेसन भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब यसले गर्दाखेरि यहाँनिर के हुन्छ, अब्स्ट्रक्सन गराउन सक्छ, सास फेर्नै गाह्रो हुनसक्छ होइन। अनि त्यसपछि यहाँनिर के हुन्छ, इन्फेक्सन हुनसक्छ है त। अर्को भनेको हो कज, कन्डिसन एन्ड कम्प्लिकेसन है त, सेप्टिसेमियाहरू भएर आउन सक्छ। त्यसपछि अब तिम्रो अब त्यसपछि ट्रिटमेन्ट होइन। अब सिटीहरू स्क्यानहरू के गर्न सकिन्छ भनेर पनि हुन्छ होइन। अब यो सफ्ट टिस्यु हो, सफ्ट टिस्युलाई एमआरआई अथवा सिटी स्क्यान गर्न सकिन्छ। सिटी स्क्यान गरायो भने ठिकै छ, एमआरआई गऱ्यो भने चाहिँ के हुन्छ, अब के देखिनु भयो, सिस्टिक लिजनहरू देखिन्छ है। मल्टिसिस्टिक होइन, मल्टिसिस्टिक होमोजिस नन इन्भेजिभ डेन्सिटी विथ लो एटेन्युएसनहरू देखिन सक्छ होइन। अनि त्यसपछि भेसलसँग एट्याचमेन्ट छ कि छैन, पर्फोरेसनहरू हुन्छ, नर्भसँग कतिको एट्याचमेन्ट छ, सबै थाहा हुन्छ है। अनि त्यसपछि आयो तिम्रो प्रिनेटल डायग्नोसिस युजिङ युएससी इज वेल डकुमेन्टेड है त। अनि मालफर्मेसन इज कमनली लोकलाइज इन द नुकल रिजन, एडिसनल 20% आर फाउन्ड इन द एक्जिला। त्यही नै भनेको कुरा यो भयो है त। अनि त्यसपछि अब ट्रिटमेन्ट भनेको के हो भन्दाखेरि तिम्रो पहिला सुरु यत्रो ठुलोलाई के हुन्छ, सानो बनाउने, त्यसलाई के हुन्छ, एस्पिरेसन गर्ने, अनि स्क्लेरेजिङ एजेन्ट हाल्ने। स्क्लेरेजिङ एजेन्टहरूमा भनेको के हुन्छ, ओके 432 यसकै लागि स्पेसल भनेर के हुन्छ, ओके 432 भनेर आउनै पर्यो होइन। त्यसपछि पिकी ब्यानिल होइन। अनि त्यसपछि फाइब्रोसिस भइसकेपछि चाहिँ तिम्रो अलिकति सानो भइसकेपछि चाहिँ के हुन्छ, एक्सिजन गरेर फालिदिने हो है त। अनि त्यसपछि स्ट्रेप्टोकोकस
पाएजिन्स, प्योर इथेनल, अनि त्यसपछि इन्टरफेरन टु अल्फा डक्सिसाइक्लिनहरू चाहिँ राख्न सकिन्छ है त। अब त्यसपछि अब आयो तिम्रो के हुन्छ कम्प्लिकेसन, रेस्पिरेटरी डिस्ट्रेस हुनसक्छ, इन्फेक्सन, एब्सेस, अनि त्यसपछि सेप्टिसेमिया हुनसक्छ होइन। अनि सर्जरी इट्सेल्फ इज अ कम्प्लिकेसन। यदि तिमीले कम्प्लिटली फाल्नको लागि नर्भहरू मजाले फाल्नु पऱ्यो, कहिलेकाहीँ नहुन पनि सक्छ है त। अनि त्यसपछि अब नेक्स्ट भनेको के हो भन्दाखेरि तिम्रो रिकरेन्स अफ द सिस्ट हुने भइहाल्यो, काइलस फिस्टुला, काइलोथोर्याक्सहरू पनि हुन सक्ने चान्सेस हुन्छ। थ्याङ्क यू सो मच फर लिसनिङ।